कोरोना महामारीका कारणले र अन्य कारण पनि होलान् नेपालको अर्थतन्त्र आज जुन अवस्थामा पुग्यो व्यापार घाटा जसरी सुलियो र नेपालको जनशक्ति जसरी बाहिरियो यी कारणहरूमै हामी त्यो समस्यासँग समस्याका गीत गाएर होइन त्यसको समाधानको सम्भावनालाई पनि हामी खोज्छौँ त्यसका लागि मैले प्रारम्भमा राखेँ सरकारको प्राथमिकतामा अहिलेको जनमतबाट जुन आकारको सरकार बनेको छ जनमत प्रकट भएको छ त्यसलाई एउटा एकीकृत रूपमा हामीले केही साझा नीतिगत प्राथमिकता भनेको छ नीतिमा कहाँ हुँदा समस्या लगानीकर्तालाई सहज रूपमा लगानी गर्ने वातावरण या ब्याङ्किङसँगको उसको कारोबारलाई अझ सस्तो सुलभ बनाउने कुरा के गर्न सकिन्छ यी सबै कुराहरूमा सरकार गम्भीरतापूर्वक ती नीति र साझा कार्यक्रमलाई नै केन्द्रभागमा राखेर हामी आज जुन उद्योगीहरूले व्यवसायीहरूले आफ्नो व्यवसाय उद्योग सञ्चालन गर्दा मैले अपराध गरेँ कि भन्ने खालको जो पीडाबोध भएको छ त्यसलाई मैले मेरो उद्योग चलाए बापत मैले राज्यलाई मैले ट्याक्स तिरेँ मैले केही मान्छेहरूलाई रोजगारी दिएँ भन्ने एउटा गर्व महसुस गर्ने खालको वातावरण सिर्जना गर्छु।